कोलेस्ट्रोलको नाम सुन्ने बित्तिकै हामी त्रसित हुन्छौँ, तर वास्तवमा कोलेस्ट्रोल हाम्रो लागि नभई नहुने अपरिहार्य चिज हो। यदि कोलेस्ट्रोल नहुँदो हो त हामी पनि हुँदैन थियौँ, किनभने कोलेस्ट्रोल नभइकन सेल्स बन्दैन। सेल्स नबनिसकेपछि हामी बन्ने प्रश्नै रहेन। यति महत्त्वपूर्ण चिज हो। हाम्रो सेल्सको आउटर कभर बन्नको लागि कोलेस्ट्रोल नभई हुँदैन। हामीलाई भिटामिन D3 को लागि कोलेस्ट्रोल नभई हुँदैन। हाम्रो सेक्स हर्मोनको लागि कोलेस्ट्रोल नभई हुँदैन। हाम्रो मस्तिष्कको लागि कोलेस्ट्रोल नभई हुँदैन। हाम्रो मस्तिष्कले त टोटल कोलेस्ट्रोलको 25% त हाम्रो दिमागले, हाम्रो ब्रेनले उपयोग गर्छ। भनेदेखि यसको लागि पनि खुराकको रूपमा कोलेस्ट्रोल नभई नहुने चिज हो। त यति महत्त्वपूर्ण चिज भएकै कारणले होला सायद प्रकृतिले हाम्रो शरीरभित्रै कोलेस्ट्रोल बन्ने मिसिन फिट गरिदिएको छ, जुन मिसिनलाई हामी लिभर भन्छौँ। त लिभरले हामीलाई आवश्यक पर्ने 75% जुन कोलेस्ट्रोल चाहिँ यसले आफैले उत्पादन गर्छ। बाँकी 25% कोलेस्ट्रोल मात्रै आउटर सोर्सबाट प्राप्त हुन्छ हाम्रो शरीरलाई। तर अचानक कोलेस्ट्रोलको उत्पादन लिभरले अस्वाभाविक रूपमा बढी गर्न थाल्छ। त किन लिभरले अचानक कोलेस्ट्रोलको उत्पादन बढाउँछ र यसरी बढाएको कोलेस्ट्रोललाई नियन्त्रण गर्नको लागि जुन स्ट्याटिन भन्ने औषधि चलाइन्छ एलोपेथिकमा, यो कस्तो औषधि हो र यसलाई वास्तवमा यसलाई कन्ट्रोल गर्ने, यसलाई ह्यान्डल गर्ने अथवा क्योर गर्ने प्राकृतिक उपाय के हो, सही तरिका के हो? आउनुहोस् आज यसको बारेमा अलिकति चर्चा गरौँ। नमस्कार, म निरन श्रेष्ठ, न्युट्रिसन थेरापिस्ट, डायबिटिज एजुकेटर। यसरी लिभरले अचानक अस्वाभाविक रूपमा कोलेस्ट्रोल उत्पादन गर्नुको पछाडिको मुख्य र एउटै कारण के हो भने त्यो हो इन्सुलिन रेसिस्टेन्स। इन्सुलिनको प्रतिवाद। हाम्रो सेल्सले इन्सुलिनले बोकेर ल्याएको जुन सुगर हुन्छ, ग्लुकोज हुन्छ, त्यो ग्लुकोज लिन प्रतिवाद गरेपछि, रेसिस्ट गरेपछि त्यसको परिणाम के हुन्छ त भने त्यसको परिणाम कोलेस्ट्रोल पनि बढ्न जान्छ। ब्लडमा सुगर त बढ्यो, सेल्समा हाल्न नपाइसकेपछि सँगसँगै कोलेस्ट्रोल पनि बढ्न जान्छ। हामी कार्बोहाइड्रेट जुन खान्छौँ, खाएको कार्बोहाइड्रेट शरीरमा गएपछि ग्लुकोजमा कन्भर्ट हुन्छ। ग्लुकोजमा कन्भर्ट भएपछि त्यो ग्लुकोजलाई यो इन्सुलिनले उठाएर लिएर जान्छ। इन्सुलिन निस्किन्छ, एउटा हर्मोन हो, जुन हर्मोन चाहिँ हाम्रो पानक्रियाजको बिटा सेल्सबाट निस्किन्छ। त्यो इन्सुलिन नामको हर्मोनले त्यो ग्लुकोजलाई उठाएर लगेर सेल्सभित्र हालिदिन्छ। सेल्सले पनि लिन्छ, तर कतिन्जेल र कति लिन्छ त भने जतिन्जेल यसले आफ्नो कोटा पुग्या हुँदैन। जति यससँग स्टोरेज क्यापेसिटी हुन्छ त्यति मात्र लिन्छ। त्योभन्दा बढी हो भने यसले आफ्नो ढोकामा लक गरिदिन्छ, बन्द गरिदिन्छ। त्यसपछि के भयो त इन्सुलिनले त्यो ग्लुकोजलाई भित्र लिएर जान नपाइसकेपछि त्यो ग्लुकोज ब्लडमै रहन्छ। यसरी ग्लुकोजको लेभल ब्लडमा बढ्दै गएको परिणाम के हुन्छ, शरीरमा लिभरले बढी इन्सुलिन निकाल्न सुरु गर्छ। भनेपछि यसको प्राइमरी रिजन त के रहेछ त भने ग्लुकोज अथवा ब्लड सुगरको लेभल बढ्नु, जसको कारणले गर्दाखेरि इन्सुलिन रेसिस्ट हुनु। इन्सुलिन रेसिस्टेन्स मुख्य कारण हो। त यसरी इन्सुलिन बढी भइसकेपछि कोलेस्ट्रोलको उत्पादन बढ्न जान्छ। उत्पादन चाहिँ बढ्न जान्छ, प्रोडक्सन चाहिँ बढ्न जान्छ, तर यसको अपटेक जुन हुन्छ, यसको युटिलाइजेसन जुन छ, यसको जुन खपत छ, खपत चाहिँ सीमितै भइदिन्छ। त यसले गर्दाखेरि उत्पादन चाहिँ बढ्यो तर खपत चाहिँ घट्यो। त यसले गर्दाखेरि के हुन्छ, त्यो एक्स्ट्रा जुन हुन्छ नि, त्यो एक्स्ट्रा ब्लडमा देखिन्छ अनि ब्लड टेस्ट गराउँदाखेरि कोलेस्ट्रोल देख्छौँ हामीहरू। त यस किसिमबाट रगतमा कोलेस्ट्रोल देखिन्छ र कोलेस्ट्रोल भएको भन्छौँ। जब रगतमा कोलेस्ट्रोल बढ्न जान्छ, त्यो सँगसँगै 80% केसमा ब्लड सुगर पनि बढ्या हुन्छ, अथवा जसलाई ब्लड सुगर भएको हुन्छ त्यसलाई 80%लाई कोलेस्ट्रोलको पनि शिकायत हुन्छ। त यसरी रगतमा कोलेस्ट्रोल पनि रह्यो, ब्लड सुगर पनि रह्यो भनेदेखि यो दुईटै के हुन्छ भने यो दुईटै उस्तै प्रकृतिको चिज भएकोले एक आपसमा यिनीहरूको चाहिँ बडो चाहिँ एउटा चाहिँ मित्रता कायम हुन्छ। त यो यिनीहरू सँगै बस्ने, सँगै काम गर्ने किसिमको एउटा चाहिँ हुन्छ यिनीहरूको। यिनीहरूले आफ्नो एउटा टिम बनाउँछ, एउटा पार्टी खोल्छ। त्यसपछि यिनीहरूले ध्वंसात्मक काममा आफूलाई चाहिँ संलग्न बनाउँछ। त यसले दुईटा जोडिन्छ
जोडिएपछि एउटा स्टिकी मेटेरियल तयार हुन्छ। त्यो स्टिकी मेटेरियल जहाँ जहाँ जान्छ त्यहाँ यसले ब्लकेज खडा गरिदिने काम गर्छ। हार्टमा गयो भने अथवा हार्टमा गएर ब्लकेज गरिदियो भनेदेखि कोरोनरी आर्टरी डिजिज भन्छौँ अथवा हार्ट एट्याक भन्छौँ। ब्रेनमा गयो भने ब्रेन ह्यामरेज भन्ने हुन्छ। त्यस्तै अरू ठाउँमा गएर ब्लकेज गरिदियो भने यसलाई चाहिँ स्ट्रोक भन्छौँ। त यस किसिमले यसले चाहिँ विभिन्न ठाउँमा गएर ब्लकेज गरिदिने काम गर्छ र यसले यो कुनै बेला प्राणघातक पनि हुनसक्छ। त भनेपछि यो यसरी कोलेस्ट्रोल बढ्नुको पछाडि कुनै हामीले कोलेस्ट्रोल खाएर होइन वास्तवमा भन्ने हो भने इन्सुलिन रेसिस्टेन्सको कारणले यो हुने हो। यसैले गर्दाखेरि यसलाई सम्बोधन गर्नको लागि, यसलाई कन्ट्रोल गर्नको लागि किन हामीले सही तरिका नअपनाउने, जुन तरिका हो अब एलोपेथी ट्रिटमेन्टमा सिम्पटमलाई चाहिँ फोकस गरिन्छ। त यसको रुट कजलाई भन्दा पनि यसको लक्षणलाई चाहिँ फोकस गरिन्छ। यो कोलेस्ट्रोललाई अब कसरी घटाउने भन्ने किसिमको एलोपेथीमा हुन्छ भनेदेखि कोलेस्ट्रोल के कारणले भयो र त्यो कारणलाई निराकरण गर्ने कसरी हो भन्ने कुरा चाहिँ प्राकृतिक उपचारमा हुन्छ। त एलोपेथिक ट्रिटमेन्टमा जब कोलेस्ट्रोलको लेभल हाई देखिन्छ अनि कोलेस्ट्रोल घटाउने औषध चलाइन्छ। जुन घटाउने औषधले के गर्छ भनेदेखि लिभरको कोलेस्ट्रोल बनाउने जुन बटम हुन्छ त्यो बटमलाई अफ गरिदिन्छ। अफ गरेपछि कोलेस्ट्रोल बन्न बन्द हुन्छ। तर जुन ब्लडमा अलरेडी भइरहेको जुन कोलेस्ट्रोल हुन्छ एजिडिज नै भइरहेको हुन्छ। र थप के हुन्छ त्यो कोलेस्ट्रोल बनाउन बन्द गर्ने जुन औषधि हुन्छ जसलाई स्ट्याटिन भन्छौँ, त्यो स्ट्याटिनले के गर्छ त भने त्यो स्ट्याटिनले अरू थप खराबीहरू गर्छ। विभिन्न किसिमको साइड इफेक्ट हुन्छ। जुन औषधिको पछाडि स्ट्याटिनमा लेखेको हुन्छ जस्तै एटोरबास्ट्याटिन, लोबास्ट्याटिन, प्रबास्ट्याटिन, पिताबास्ट्याटिन, रसुबास्ट्याटिन, त्यस्तै सुम्बास्ट्याटिन, सम्बास्ट्याटिन, यस्ता विभिन्न नामबाट चाहिँ कोलेस्ट्रोलको औषधिहरू चाहिँ बजारमा पाइन्छ। त यो औषधिले के गर्छ भने यो औषधि एउटा मोस्ट हार्मफुल मेडिसिनको क्याटेगोरीमा पर्छ। यो औषधिको साइड इफेक्ट भन्ने हो भनेदेखि वास्तवमा यो औषधिले सबभन्दा पहिला त हाम्रो मसल्स जुन छ मसल पेन गराउँछ। दिनभरि जस्तै मसल पेन भइरहेको हुन्छ। यसको कारण के हो भनेदेखि हाम्रो शरीरमा दैनिक लाखौं होइन करोडौंको संख्यामा सेल्सहरू बन्ने र मर्ने, नयाँ सेल्स जन्मिने र पुरानो सेल्सहरू मर्ने क्रम चाहिँ चलिरहन्छ। तर सेल्सको उत्पादन बन्द यसले कोलेस्ट्रोल सेल्स बन्नको लागि, सेल्सको आउटर कभर बन्नको लागि हामीलाई कोलेस्ट्रोल चाहियो। जब चाहिँ त्यो कोलेस्ट्रोल बन्ने प्रक्रिया नै बन्द भइसकेपछि नयाँ सेल्सहरू बन्न पनि बन्द भइदिन्छ। नयाँ सेल्स बन्न बन्द भएको कारणले गर्दाखेरि के हुन्छ भनेदेखि हाम्रो मसल पेन भइरहन्छ। दिनभरि मसल पेन हुने अवस्था आइन्छ। त्यस्तै किसिमले यसले सुगरको लेभल पनि ब्लडमा बढाइदिने काम गर्छ। सुगरको लेभल बढिसकेपछि के गर्छौँ? सुगरको औषध चलाइन्छ डक्टरले। सुगरको औषधले फेरि के गर्छ? इन्सुलिन बढाउने काम गर्छ। इन्सुलिन बढाइदिएपछि के हुन्छ? इन्सुलिनको मात्रा बढ्न जान्छ र अलरेडी इन्सुलिनको मात्रा बढी भएको कारणले गर्दाखेरि इन्सुलिन रेसिस्टेन्ट भइरहेको हो। त्यसमाथि फेरि औषधले थप इन्सुलिन बनाइन्छ, थप इन्सुलिन रेसिस्टेन्ट हुन्छ भनेपछि यो झन घातक भइदिन्छ। फेरि यो स्ट्याटिन भनेको लिभरमा गएर मेटाबोलाइज हुने हो, लिभरमा गएर ब्रेकडाउन हुने हो। त्यो लिभरलाई अलरेडी सयौं काम छ। सबभन्दा बढी काम गर्ने भनेकै लिभरले हाम्रो शरीरमा। त्यसलाई अलरेडी कयौं काम छ, कयौं बोझ अलरेडी छ। त्यो भनेदेखि फेरि थप त्यसमा अर्को बोझ लादिदिउँ भने के हुन्छ? त्यो झन् थकित एक्जस्टेड भइदिन्छ। जुन एक्जस्टनलाई हामीहरू के भन्छौँ भनेदेखि लिभर इन्फ्लामेसन भन्छौँ अथवा लिभर फेलियर भन्छौँ अथवा लिभर ड्यामेज भन्छौँ। त यस्तो किसिमको लिभरको क्यापेसिटी, लिभरको क्षमता पनि यसले घटाइदिने काम गर्छ। त्यस्तै किसिमले मेलहरूमा इरेक्टाइल डिस्फङ्क्सन अथवा इम्पोटेन्सी भन्छौँ, नपुंसकता ल्याइदिन्छ। त्यस्तै फिमेलहरूमा ब्रेस्ट क्यान्सरको सम्भावना 11 गुणा बढाइदिन्छ। तपाईँले सही सुन्नुभयो, 11% होइन, 11 गुणा 11 टाइम्स बढाइदिन्छ। जुन कुरा चाहिँ न्यू इङ्ल्यान्ड जर्नलको 1998 मै थाहा भइसकेको कुरा। त्यो 1998 को न्यू इङ्ल्यान्ड जर्नलमा यो कुरा प्रकाशित भइसकेको।
त महिलाहरूमा यसलाई 11 गुणा बढी ब्रेस्ट क्यान्सर हुने सम्भावना यसले बढाउँछ। यस्तै एउटा हार्मोनल मेडिसिन भएकोले गर्दाखेरि यसले के हुन्छ, यो नियमित रूपमा खाइरहने प्यारेन्ट्सबाट जन्मिएको बच्चामा एउटा चाहिँ रियर, एउटा चाहिँ बिरलै हुने एउटा रोग हुन्छ, जसलाई भन्छौँ HGPS अथवा हटचिसोन ग्लिटोड प्रोगेरिया सिन्ड्रोम, HGPC भन्छौँ। त एउटा यस्तो किसिमको डिजिज हो, एउटा चाहिँ जसले चाहिँ बच्चालाई बुढो जस्तो देखाइन्छ। बच्चैमा मान्छे बुढो जस्तो हुन्छ, 10 गुणा पनि बढी चाहिँ बुढो देखिन्छ। 8 वर्षको बच्चा चाहिँ 80 वर्ष जस्तो देखिन्छ, एकदम लत्रिएको, चाउरी परेको, यस्तो यस्तो किसिमको देखिन्छ। र यस्तो किसिमको जुन रोग, तपाईँले फिल्ममा पा हेर्नु भएको छ कि छैन? PAA पा भन्ने इन्डियन फिल्म हो, जुन अमिताभ बच्चनको फिल्म हो। अभिषेक बच्चन, अमिताभ बच्चन छ। अमिताभ बच्चनलाई एउटा यस्तै रोग आएको हुन्छ बच्चामा, त्यस हेर्नु हो भने तपाईँले थाहा पाउनुहुन्छ। त यस्तो किसिमको एउटा चाहिँ स्थिति पनि नकार्न चाहिँ सकिँदैन है, यो रेगुलर यो चाहिँ स्ट्याटिन प्रयोग गरिने मान्छेको चाहिँ बच्चाहरूमा। यति यहाँसम्म नभए पनि यो अर्ली पुबर्टी सिन्ड्रोम भन्छौँ। अर्ली पुबर्टी सिन्ड्रोम भनेको उमेर नपुग्दै बच्चाहरू चाहिँ बढी उमेरको देखिने, अथवा बच्चामै किशोर जस्तो देखिने, किशोरमै युवा जस्तो देखिने, युवा हुँदा बुढो जस्तो देखिने, यस्तै किसिमको चाहिँ शरीरको विकास वृद्धि पनि त्यही अनुसार हुने, अस्वाभाविक रूपमा हुने, चाँडै चाहिँ दाइजुङ्गा आउने, होइन, गर्ल्सहरूको ब्रेस्टहरू बढ्ने, अथवा केस, केही युवा अवस्थामा केस झर्न थाल्ने अथवा केस फुल्ने, यस्ता किसिमको जुन चाहिँ हार्मोनल इम्ब्यालेन्सको कारणले यो हुन्छ। त्यो बाहेक अरूको चाहिँ मेमोरी लस पनि यो औषधि स्ट्याटिनकोले मेमोरीको लागि पनि निकै यो घातक मानिन्छ। यो त्यस्तै यो चाहिँ डिजिनेस, तपाईँलाई रिङ्गटा लागिरहन्छ र माइग्रेनको समस्या हुन्छ। त्यस्तै किसिमले चाहिँ यो नियमित रूपमा उपयोग गर्ने मान्छेको चाहिँ डाइजेसन सिस्टम जुन हुन्छ त्यो पनि कमजोर हुन्छ। कहिले इन्डाइजेसन हुने, कहिले लुज मोसन हुने, कहिले कन्स्टिपेसन हुने, यस्ता किसिमको चाहिँ सिम्टमहरू पनि देखिन्छ। त्यस्तै स्लिप डिस्टर्बेन्सको कुराहरू पनि छ यसमा, हियर लसको कुराहरू छ, पानक्रियाटाइटिसको समस्या पनि यसले निम्त्याउँछ। यस्ता विभिन्न किसिमका साइड इफेक्टहरू यो स्ट्याटिन भन्ने औषधिको छ। अब तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, जो व्यक्तिले स्ट्याटिन भन्ने पत्ता लगायो, जापानको वैज्ञानिक आकिरा इन्दो भन्नेले पत्ता लगायो, र पत्ता लगाएको मान्छेलाई पनि 2004 मा कोलेस्ट्रोलको समस्या देखियो, उसको ब्लडमा कोलेस्ट्रोल हाई देखियो, तर उसले कोलेस्ट्रोल लिनबाट आफूलाई जोगायो। उसले कोलेस्ट्रोल उसले प्रयोग गरेन। उसले भनेपछि यो कुरा 2004 को वाल स्ट्रिट जर्नल, न्युयोर्कबाट निस्किने वाल स्ट्रिट जर्नलको 2006 को उसमा चाहिँ फ्रन्ट पेजमै दिएको छ। जसले यो पत्ता लगाएको उसैले लिनबाट रिफ्युज गरे उसले। भनेपछि यसबाट हामी अनुमान गर्न सक्छौँ यो स्ट्याटिन भनेको कतिको घातक औषधि रहेछ। अब के लाग्छ तपाईँलाई, अब यो प्रयोग गर्नु सही समाधान रहेछ, अथवा यसलाई झन् एउटा चिज निको पार्नको लागि 50वटा चिज बिगार्नु पर्दो रहेछ? त यो कुरा तपाईँ नेटमा गएर, गुगलमा गएर चेक गर्न सक्नुहुन्छ, मेटाबोलिक सिन्ड्रोम भनेर, होइन, अथवा साइड इफेक्ट अफ एडभर्स ड्रग इफेक्ट अफ स्ट्याटिन भनेर हेर्नु पनि सबै कुरा देखिन्छ। त यसलाई सही समाधान गर्ने तरिकालाई अवलम्बन किन नगर्ने? त यसको सही समाधान गर्ने तरिका भनेको लो कार्ब फुड, एभोइड एनिमल प्रोडक्ट इन्क्लुडिङ डेयरी प्रोडक्ट, किनभने डेयरी प्रोडक्ट पनि एनिमल प्रोडक्ट हो। एउटा मात्रै चिज जुन हो एनिमल प्रोडक्टबाट आउने, त्यो बाहेक अरू कुनै पनि चिज ठिक छैन। त्यो एउटा चिज हो हनी, मह कोलेस्ट्रोल फ्री चिज हो। होइन भनेदेखि माछा, मासु, अन्डा, दुध, दही, यस्ता सबै कुराहरूको तपाईँ एभोइड गर्नुहोस्। र भेजिटेरियन फुडमा, प्योर भेजिटेरियन फुड, WFPB भन्छौँ, होल फुड प्लान्ट बेस्ड, टोटल्ली प्लान्ट बेस्ड फुड, यसमा गर्नुहोस्। र कार्बोहाइड्रेट कम से कम प्रयोग गरौँ, र र भेजिटेबल र फ्रुट्सहरू बढी प्रयोग गरौँ। यो कुनै नयाँ कुरो होइन, मैले भनिरहेको यो नौलो कुरा होइन। यो आजभन्दा 32 वर्ष अगाडि स्ट्यामफोर्ड युनिभर्सिटीको प्रोफेसर डाक्टर जिराल्ड रिभनले यतिखेर साबित गरिसकेको कुरा हो।
र यसलाई थप सब्स्टान्सिएट गर्नको लागि, थप जस्टिफाई गर्नको लागि एउटा किताब तपाईँलाई म रेफरेन्सको रूपमा दिन्छु, द चाइना स्टडी भन्ने, जुन चाइना 2005 मा प्रकाशित भयो। 25 वर्ष अहिलेसम्मको इतिहासमा न्युट्रिसन साइन्सको सबभन्दा कम्प्रिहेन्सिभ बुकको रूपमा यसलाई लिइन्छ। र 25 वर्ष लगाएर 25 वर्षको रिसर्च पछि लेखिएको किताब हो यो। डाक्टर कोलिन क्याम्बेल र डाक्टर थोमस एम क्याम्बेल दुईजनाले लेखेको किताब हो। यो निकै ठुलो मोटो किताब छ, 417 पेजको किताब छ। यो तपाईँ चाहिँ नेटबाट डाउनलोड पनि गरेर पढ्न सक्नुहुन्छ। डाउनलोड गर्दाखेरि $5 जति पर्छ, त्यो गरेर पढ्न सक्नुहुन्छ। बडो चाहिँ जानकारीमूलक किताबहरू छ। यस्ता किताबहरूको अध्ययन गर्नुहोस्। यस्ता चाहिँ सोसियल डोमेनहरू तपाईँ चाहिँ फलो गर्नुहोस्, सोसियल साइटहरू स्टडी गर्नुहोस् र यसबाट ज्ञान बढाउनुहोस्। ज्ञानै सबभन्दा ठुलो सम्पत्ति हो। थप सल्लाहको लागि हामी सम्पर्क गर्न सक्छौँ। आजलाई यति भन्दै बिदा लिन्छु। नमस्कार।